तपाईलाई आइएम किड्स रियान च्यानलमा स्वागत छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई आजको यो भिडियोमा हार्दिक स्वागत गर्दछु। सधैं जस्तो जानकारीमूलक, ज्ञानवर्धक र शिक्षामूलक जानकारी प्रस्तुत गर्ने क्रममा आज पनि एउटा त्यस्तै भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा मैले अगाडि नै बनाइसकेको भिडियोको फलोअप अर्थात् अगाडि नै मैले बनाइसकेको यदि तपाईसँग एसएनएस नम्बर छ र तपाईले अनलाइन अपोइन्टमेन्ट लिन चाहनुहुन्छ कोभिड-19 विरुद्धको भ्याक्सिन पोर्चुगलमा भने कसरी गर्ने, अनलाइन अपोइन्टमेन्ट कसरी लिने भनेर अलरेडी भिडियो बनाइसकेको छु। तर त्यसमा भनेको अहिले सिस्टममा केही परिवर्तन भएको छ, त्यसैले यो अवस्थामा कसरी गर्ने अथवा अहिले कस्तो छ भनेर तपाईलाई म बताउन अथवा देखाउन गइरहेको छु। यसमा चाहिँ मैले तपाईलाई केही स्क्रिनशटहरुको माध्यमबाट तपाईलाई बुझाउने छु। अब यो भन्दा अगाडि नै मैले यदि तपाईसँग एसएनएस नम्बर छ भने कसरी अनलाइन अपोइन्टमेन्ट लिने भनेर बताएको छु। त्यस्तै यदि छैन, एसएनएस नम्बर छैन भने पनि कसरी लिने भनेर बताएको छु। त्यही पनि म तपाईलाई समग्रमा यो भिडियोको अन्तिममा पनि यो कुरा बताउने छु। भने आजको यो भिडियोमा अहिले मैले यो भिडियो रेकर्ड गराउँदासम्म यदि तपाईको उमेर 23 वर्ष वा 23 वर्ष भन्दा माथि छ र तपाईले अहिले सम्म कोभिडको फर्स्ट डोज भ्याक्सिन लिनु भएको छैन भने त्यो केसमा तपाईले आफ्नो डेट अफ बर्थ राखेर इन्ट्री गरेर जान सक्नुहुन्छ। अब यसको प्रोसेस कसरी गर्ने भन्ने प्रोसेस हेर्नको लागि तपाईले मेरो अगाडिको भिडियो हेर्न सक्नुहुन्छ, जसको लिंक डिस्क्रिप्सनमा पनि छ। माथि देखिएको आईमा क्लिक गर्नुभयो भने पनि त्यहाँबाट पनि तपाईले भिडियोको लिस्ट पाउन सक्नुहुन्छ। त्यहाँबाट गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसरी लगइन गर्दाखेरि पहिले तपाईले लगइन गरिसकेपछि तपाईको युजर नम्बर अर्थात् एसएनएस नम्बर राखिसकेपछि आफ्नो पूरा नाम राखेर त्यसपछि भ्यालिडेट गरिसकेपछि तपाईले त्यहाँ लोकेसन कुन सिटीमा, कुन ठाउँमा र कुन साइटमा गएर तपाईले भ्याक्सिन लगाउने भनेर सजिलै चुज गर्न सक्नुहुन्थ्यो भने अहिले पनि तपाईले चुज गर्न सक्नुहुन्छ। तर मैले यो भिडियो रेकर्ड गराउँदाको समयमा चुज गर्ने ठाउँमा मैले लिस्बन चुज गरेर ट्राई गर्दाखेरि लिस्बनका सबै ठाउँहरुमा भ्याक्सिन लगाउने साइटहरु अथवा भ्याक्सिन लगाउने ठाउँहरुमा अहिले डेट अवेलेबल छैन भनेर यो स्क्रिनमा देखाएको जस्तो मेसेज आयो। यसको अर्थ मैले अहिले त्यहाँ चुज गरेर डेट कन्फर्म यो दिनमा गर्ने भनेर डेट कन्फर्म गर्न सकिन। त्यसैले मलाई लाग्छ तपाईहरुले पनि यस्तै खालको प्रब्लम फेस गर्नुभयो होला भन्ने लागेर अब यस्तो केसमा के गर्न सकिन्छ त भन्ने खालको इन्फर्मेसन दिउँ भन्ने हिसाबले यो भिडियो बनाएको छु। त्यसैले अब यसमा तपाईले यहाँ आफ्नो भ्याक्सिन कुन डेटमा लगाउने भनेर डेट चुज गर्न सक्नुहुन्थ्यो भने अहिलेको केसमा तपाईले चुज गर्न सक्नुहुन्न। यहाँ अलरेडी तपाईले चाहिँ वेटिङ लिस्टमा बस्नुपर्ने हुन्छ यदि तैले यो ठाउँ चुज गरिस् भ्याक्सिन लगाउनको लागि भन्ने खालको मेसेज दिएको छ भने यदि तपाईले रजिस्टर गरेर वेट गरेर बस्ने हो भने यस भन्ने अथवा या भन्नेको अप्सनमा क्लिक गरेर तपाईले वेट गरेर बस्न सक्नुहुन्छ। त्यसपछि उताबाट मेसेज आउनेछ 2424 बाट। त्यसपछि तपाईले मेसेजको रिप्लाई दिएर आफ्नो भ्याक्सिनेसनको प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। भने यदि तपाईले हैन त्यो साइटमा वेट गरेर बस्दिन अर्को साइट चुज गर्छु भन्नुभयो भने तपाईले नो आई इन्टेन्ड टु चेन्ज द लोकेसन भन्ने खालको त्यो बटन त्यहाँ छ, त्यसमा क्लिक गरेर तपाईले फेरि अर्को साइट चेन्ज गर्न सक्नुहुन्छ। अब मैले चाहिँ तपाईलाई के सजेस्ट गर्छु भन्दा यदि तपाईलाई तत्काल लगाउनु पर्ने छ भने तपाईले त्यो ठाउँ चेन्ज गर्नुस्, त्यसपछि लिस्बनको हेर्नुस्। लिस्बनको हेर्दाखेरि कुनैमा पनि त्यस्तो अवेलेबल छैन भने तपाईले अब लिस्बन छोडेर अलिकति बाहिरको भनेको ओइरस, अमादोरा, ओडीभिलास यस्तो अलिकति बाहिरपट्टिको साइट चुज गरेर यदि अवेलेबल छ भने त्यहाँ गएर लिन सक्नुहुन्छ। भने यदि तपाईले त्यसरी गर्नु भएन अथवा तपाईले जुन आफ्नो नजिकैको छ त्यहाँ रजिस्टर मात्रै गरेर बस्छु भनेर सोच्नु भयो भने पनि पहिले 3 दिन वा 72 घण्टामा रिप्लाई आएन भने फेरि त्यहाँ हामीले इन्क्वायरी गर्न सकिन्थ्यो अर्थात् फेरि फर्म सबमिट गर्न सकिन्थ्यो, जसले गर्दाखेरि त्यसको रेस्पोन्स छिटो आउने चान्स हुन्थ्यो। भने अहिले त्यो पनि हटाएर 5 दिन सम्म हामी वेटिङ लिस्टमा बस्न पर्ने हुन सक्छ। 5 दिनको अन्तरालमा उताबाट अर्थात् 2424 बाट रिप्लाई आएन भने त्यो अटो क्यान्सल हुनेछ। त्यसपछि फेरि हामीले फेरि यही प्रोसेस भनेको फेरि सुरुबाट अपोइन्टमेन्ट लिने प्रोसेस सुरु गरेर अब त्यति बेला यदि डेट अवेलेबल छन् भने डेट सिलेक्ट गरेर पूरा प्रोसेस गर्न दिन्छ भने यदि छैन भने त्यो दिनमा पनि फेरि यही प्रोसेस हामीले वेट गर्नुपर्ने हुन सक्छ। यसमा खाली हामीले आफ्नो कन्ट्याक्ट नम्बर मात्र चेन्ज गर्न सक्छौं, अरु चेन्ज गर्न सक्दैनौं। यस्तो खालको प्रब्लम आएको छ। अब यसमा हामीले अहिले चाहिँ गर्न सक्ने कुरा के हुन सक्छ यो केसमा भने एउटा त यही प्रोसेस भयो, रजिस्टर गर्ने त्यसपछि 5 दिन वेट गरेर बस्ने। त्यो 5 दिनको दिनमा 2424 बाट रिप्लाई आयो भने आयो, त्यसपछि मेसेजको रिप्लाई दिएर भनेको दिनमा गएर भ्याक्सिन लगाउने। यदि यो गरिएन भने अर्को
ठाउँ चेन्ज गरेर लिने, अलिकति बाहिर गएर लिने भने अर्को तपाईसँग एसएनएस नम्बर होस् वा नहोस्, तपाईँ सिधै भ्याक्सिनेसन साइटमा जान सक्नुहुन्छ। त्यहाँ प्रत्येक भ्याक्सिनेसन साइटमा तपाईँको हेल्प डेस्क अर्थात् इन्फर्मेसन डेस्क अथवा यहीसँग रिलेटेड कुराहरू गर्नको लागि एउटा छुट्टै टेबल राखिएको हुन्छ। त्यहाँ गएर तपाईँले मैले अनलाइन अपोइन्टमेन्ट लिन सकिनँ अथवा जानिनँ अथवा तपाईँको कुनै इमर्जेन्सी छ, कतै जानुपर्ने छ, केही नेपाल जानुपर्ने छ अथवा अन्त कतै केही इमर्जेन्सी खालको त्यस्तो केही कुरा छ भने त्यो कुरा पनि बताएर तपाईँले त्यहाँबाट अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। अन्यथा तपाईँले वेट गरेर बस्नुपर्ने हुन्छ भने साथै तपाईँले एसएनएस 24 को हेल्पलाइन अर्थात् 808242424 मा कल गरेर पनि बुझ्न सक्नुहुन्छ। साथै अरू इन्फर्मेसनको लागि तपाईँले सेन्ट्रे साउथमा पनि जान सक्नुहुन्छ। भने तपाईँले एसएनएस नम्बर नभए कसरी अपोइन्टमेन्ट लिने भन्ने मैले एउटा भिडियो बनाएको छु, त्यसको लिंक तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। त्यसमा एउटा लिस्ट छ, त्यहाँ अर्गनाइजेसनहरुको लिस्ट छ जसले तपाई हामीलाई यदि हामीले आफैले अपोइन्टमेन्ट लिन सकेनौं भने यी संस्था मार्फत पनि हामीले गएर इन्जेक्सन अथवा भ्याक्सिन लगाउन सक्छौं। तर अहिले ती संस्थाहरूले पुरै रूपमा भनेको तपाई आज जाँदा बित्तिकै आजको आज सम्पूर्ण कुराहरू नगर्दिन सक्छन्। भनेको उनीहरूले अहिले यो प्रोसेस पूरा नगरिसकेको हुन सक्छ, तर तपाईले गएर त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। अब हामीहरुको केसमा सबैभन्दा सजिलो भनेको निहाल, जसको कन्ट्याक्ट इन्फर्मेसन तपाईलाई मैले स्क्रिनमा पनि देखाइदिन्छु, त्यहाँ गएर तपाईले बुझ्न सक्नुहुन्छ, जसले गर्दा तपाईले सहजै भ्याक्सिन लगाउन सक्नुहुन्छ। तर यसको बारेमा डिटेल कुरा भने तपाईले त्यही गएर बुझ्नुपर्ने हुन्छ भने अन्य संस्थाहरुमा पनि जान सक्नुहुन्छ जुन तपाईको नजिक छन्। यसरी यस्तो खालको चेन्जेस आएको छ, त्यसैले तपाई नआत्तिनु होला। सबैले भ्याक्सिन लगाउन पाइन्छ, ढिलो चाँडो भन्ने मात्र कुरा हो। यदि तपाईलाई तत्काल चाहिएको छ भने चाहिँ मैले रेकमेन्ड गर्ने भनेको भ्याक्सिनेसन साइटमै जानुस्। अब भ्याक्सिनेसन साइट कहाँ छ भन्ने कन्फ्युजन छ भने पनि तपाईले मेरो कोभिडसँग रिलेटेड बनाएका सम्पूर्ण भिडियोहरू हेर्नुभयो भने ती सम्पूर्ण भिडियोहरूमा केही न केही नयाँ कुराहरू बताएको छु। भनेको मैले जुन बेला जुन कुरा जाने त्यो भिडियो बनाउने क्रममा बताएको छु। त्यसैले तपाईले सम्पूर्ण भिडियोहरू हेर्नुभयो भने त्यहाँ एउटा भिडियोमा यो साइटको विषयमा पनि कुन एरियामा भ्याक्सिनेसन साइट छ भनेर मैले एउटा भिडियोमा बताइदिएको छु। सालाखाला रूपमा यो यहाँ पर्छ, यो यहाँ पर्छ, नजिक नजिक भनेर तपाईले त्यो चाहिँ त्यहाँ हेरेर त्यो ठाउँको एरिया पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईलाई कुनै दुविधा भयो अथवा कुनै कन्फ्युजन भयो भने तल कमेन्ट बक्समा अथवा मेरो कुनै पनि सोशल मिडियामा आएर मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जसको इन्फर्मेसन मैले तल डिस्क्रिप्सनको लास्टमा पनि राखिदिएको छु। नआत्तिनुस्, धेरै कुरा नसोच्नुस्, त्यसपछि भ्याक्सिन लगाउनुस्। किन भन्दा यो दिन प्रतिदिन अब तपाई हामीलाई EU नेसन्स अथवा EU भित्र रहेका देशहरूमा यात्रा गर्ने क्रममा अब डिजिटल सर्टिफिकेट चाहिने भनेर आएको छ। त्यसको भिडियो पनि मैले डिजिटल सर्टिफिकेट कसरी निकाल्ने भन्ने पनि बनाइसकेको छु, त्यो पनि डिस्क्रिप्सनमै हेर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा त्यो सर्टिफिकेट निकाल्नको लागि भ्याक्सिन लगाएको हुनुपर्छ। त्यो नभइकिन ट्राभल गर्न पनि नपाइने भनेर छ भने रेस्टुरेन्टहरुमा तथा काम गर्ने ठाउँमा पनि बिस्तारै कडाइको साथ लगिराखेको छ। त्यसैले यो केही दिनमा अनिवार्य जस्तो हुनेछ। त्यसैले यसमा हिलचक्राइ नगरिकिन डेट चाहिँ लिनुस्। आत्तिनु पर्दैन। रजिस्टर गरिसकेपछि डेट पाइएन भने पनि हामीले रजिस्टर गरेको छ भन्ने एउटा प्रुफ हुन्छ। त्यसले गर्दा यदि त्यस्तो कम्पल्सरी केही बनायो भने पनि त्यो डकुमेन्टले भए पनि हामीलाई सहायता पक्कै पनि दिनेछ। तर भ्याक्सिन लगाउनु भने नबिर्सिनुस्। त्यसपछिका साइड इफेक्ट भने केही हुन सक्छन्, जस्तो मैले आफैले पनि फिल गरिरहेको छु। यहाँ तपाईले देख्नु भएको छ, यसमा साइड इफेक्ट अन्तर्गत यो पार्टमा चाहिँ दुखिरहेको फिल गरिरहेको छु। कसैलाई टाउको दुख्ने, कसैलाई ज्वरो आउने हल्का, कसैलाई बडी पुरै पेन हुने खालको यस्ता सामान्य खालका समस्याहरू देखिन्छन् भन्ने कुरा अगाडि नै जानकारी भएको कारणले गर्दा आत्तिनु पर्दैन। अलिकति जटिलता भयो भने हामी हस्पिटल सेन्ट्रे साउथ जाने अथवा SNS 24 को 808242424 मा कन्ट्याक्ट गरेर त्यहाँबाट अरू डिटेल इन्फर्मेसन लिने अथवा हस्पिटल नै जाने के कन्डिसन हुन सक्छ त्यो बारेमा चाहिँ सचेत भने हुनुपर्छ भन्दै अन्त्यमा यदि तपाईले अहिलेसम्म पनि यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला। साथैमा रहेको बेल आइकन थिचेर अल अप्सन चुज गर्नु होला, जसले गर्दा आगामी दिनहरुमा पनि मलाई यी र यस्तै खालका भिडियोहरू बनाउन हौसला प्रदान हुनेछन् भने तपाईलाई पनि यस्ता खालका जानकारीहरू प्राप्त गर्ने अवसर मैले भिडियो अपलोड गर्दा बित्तिकै तपाईको युट्युबको स्क्रिनमा भिडियो आउने भएकाले त्यो अवसर प्राप्त पनि हुनेछ। त्यसैले कन्जुसाइ नगरिकिन च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु र मनमा लागेका कुनै प्रश्न छन् भने अथवा कुनै प्रतिक्रिया छन् भने पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि स्वास्थ्यको ख्याल राख्नुस्। हस्त धन्यवाद।